साथीहरु नमस्कार, मेरो नाम सौगात पोखरेल हो र तपाईहरु अहिले होटल एन्ड टुरिज्म च्यानल हेर्दै हुनुहुन्छ। मलाई धेरै जसो स्टुडेन्टहरुले चाहिँ एसई पछि होटल म्यानेजमेन्ट पढ्नको लागि चाहिँ के गर्नुपर्छ, प्लस 2 मा एचएम पढ्दा कुन-कुन सब्जेक्टहरु पढ्नुपर्छ, एचएम सब्जेक्ट गाह्रो हुन्छ कि सजिलो हुन्छ, कुन कलेजमा एचएम पढ्दा ठीक हुन्छ, एचएम पढ्दाखेरि कति खर्च हुन्छ र प्लस 2 पछि कसरी बीएचएम ज्वाइन हुने जस्ता धेरै प्रश्नहरु चाहिँ सोध्नु भएको छ र यस भिडियोमा चाहिँ मैले यी सबै प्रश्नको चाहिँ उत्तर दिन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला, मन परे भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग शेयर गर्नु होला र यस्तै होटल र टुरिज्म भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्दिनु होला। एसई पछि होटल म्यानेजमेन्ट पढ्नको लागि चाहिँ हामीसँग दुईटा अप्सन हुन्छ। पहिलो भनेको चाहिँ प्लस 2 होटल म्यानेजमेन्ट पढ्ने र दोस्रो भनेको चाहिँ एसई पछि चाहिँ डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्ने हो। डिप्लोमा इन होटल म्यानेजमेन्ट पढ्नको लागि र प्लस 2 मा होटल म्यानेजमेन्ट पढ्नको लागि चाहिँ बेसिक रिक्वायरमेन्ट भनेको चाहिँ एसई पास हो। तपाईहरु चाहिँ एसई पास हुनै पर्छ यो पढ्नको लागि चाहिँ। तपाईको पढाइ राम्रो छ, घरबाट पनि तपाईलाई सपोर्ट छ र प्लस 2 पछि चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने चाहिँ प्लस 2 मा होटल म्यानेजमेन्ट पढेको धेरै राम्रो। तर ब्याचलर इन होटल म्यानेजमेन्ट पढ्नको लागि चाहिँ प्लस 2 मा एचएम नै पढ्नु पर्छ भन्ने छैन। कम्तीमा पनि तपाईले प्लस 2 मा चाहिँ प्रत्येक सब्जेक्टमा मिनिमम डी प्लस ल्याउनु पर्छ र प्लस 2 मा ओभरअल सीजीपीए 1.80 भन्दा चाहिँ माथि नै हुनुपर्छ यदि तपाई चाहिँ प्लस 2 पछि बीएचएम पढ्न चाहनुहुन्छ भने। र बीएचएम को बारेमा चाहिँ अझै बुझ्न चाहनुहुन्छ भने कृपया मेरो बीएचएम भिडियो हेर्नु होला। अर्को भनेको चाहिँ डिप्लोमा इन होटल म्यानेजमेन्ट हो। डिप्लोमा इन होटल म्यानेजमेन्ट जसलाई डीएचएम भनिन्छ यो चाहिँ धेरै जसो चाहिँ फरेन युनिभर्सिटी कलेजहरुले पढाउँछ। एसई पछि चाहिँ हामीले डाइरेक्ट डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्न सकिन्छ। तपाईको पढाइ खासै राम्रो छैन, होटलमा काम गरेर चाहिँ चाँडै पैसा कमाउन चाहनुहुन्छ भने डीएचएम गर्दा चाहिँ ठीक हुन्छ। तर डीएचएम पढ्दाखेरि चाहिँ यसको धेरै फाइदाहरू पनि छ, धेरै बेफाइदाहरू पनि छ, त्यही भएर चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग बुझ्नु पनि हुन्छ। र डीएचएम को बारेमा चाहिँ बुझ्नको लागि चाहिँ कृपया मेरो डीएचएम भिडियो हेर्न सक्नुहुन्छ वा मेरो फेसबुक पेजमा पनि तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। 11 मा होटल म्यानेजमेन्ट पढ्दाखेरि पढ्नु पर्ने सब्जेक्ट भनेको चाहिँ कम्पल्सरी इंग्लिश, कम्पल्सरी नेपाली, सोशल स्टडी, अप्सनल फर्स्ट अकाउन्टेन्सी, त्यो भनेको अकाउन्ट हो, अप्सनल सेकेन्ड होटल म्यानेजमेन्ट, अप्सनल थर्ड बिजनेस स्टडी र अप्सनल फोर्थ इकोनोमिक्स हो। र 12 मा पढ्नु पर्ने सब्जेक्ट भनेको चाहिँ कम्पल्सरी इंग्लिश, कम्पल्सरी नेपाली, लाइफ स्किल्स एजुकेशन, अप्सनल फर्स्ट अकाउन्टेन्सी, अप्सनल सेकेन्ड होटल म्यानेजमेन्ट, अप्सनल थर्ड बिजनेस स्टडी र अप्सनल फोर्थ इकोनोमिक्स हो। र यो 7 वटा सब्जेक्टमा चाहिँ हामीले चाहिँ 6 वटा चाहिँ हामीले पढ्नु पनि हुन्छ र एउटा सब्जेक्ट चाहिँ हामीले पढे नि हुन्छ नपढे नि हुन्छ। र हामीले चाहिँ 11 मा चाहिँ इंग्लिश, नेपाली र सोशल स्टडी चाहिँ कम्पल्सरी पढ्नै पनि हुन्छ भने 12 मा चाहिँ इंग्लिश, नेपाली र लाइफ स्किल्स एजुकेशन चाहिँ पढ्नै पनि हुन्छ। प्लस 2 मा होटल म्यानेजमेन्ट जहाँ जुन कलेजमा पढे पनि केही फरक पर्दैन, तर हामीले चाहिँ राम्रोसँग पढ्नु पनि हुन्छ। प्लस 2 मा होटल म्यानेजमेन्ट पढ्नको लागि चाहिँ 2 वर्षको खर्च भनेको चाहिँ 60 देखि 1,20,000 सम्म हुन्छ। यो सबै कलेजमा डिपेंड हुन्छ, किनभने कुनै कलेजले चाहिँ धेरै लिन्छ, कुनै कलेजले थोरै लिन्छ। र त्यो सँगसँगै हामीले चाहिँ एचएम मा चाहिँ प्र्याक्टिकलहरु पनि गरिन्छ, त्यही भएर चाहिँ यो एचएम कोर्स चाहिँ अरु कोर्स भन्दा अलिकति एक्सपेन्सिभ नै हुन्छ। साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। मन परे चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्दिनु होला र यो भिडियो हेर्नु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।